अब यो हाम्रो यो जुन संस्कृत बाइबल चाहिँ हामीले किन छपाउन गएको होला, किन यो हामीले जरुरी थियो, नेपाली पढ्दा भइहाल्थ्यो भन्ने जुन एउटा कतिलाई प्रश्न हुनसक्छ, किन जरुरी थियो भनेर मैले यसको यसको सारांशमा लेखिदिएको छु अगाडि सुरुपट्टि नै सम्बोधनमा चाहिँ लेखेको छु होइन. जस्तै हाम्रो आमाले, आमा यहाँ हुनुहुन्छ अहिले, आमा कता भयो, एउ पर हुनुहुन्छ अहिले, त आमा पर बसिरहनु भएको छ. सानोमा धेरै पूजापाठ गर्नुहुन्थ्यो, हामी सानो थियौँ, अनि धेरै बाहुनहरू पण्डित बाजेहरूलाई ल्याएर चलाउनुहुन्थ्यो, अनि हामी सानसानै थियौँ, 3-4 वर्षको थियौँ. अनि अन्तमा बाजेले सबै किसिमको उसले प्रसादहरू चलाइसकेपछि स्वाहा गर्थ्यो क्या. अन्त स्वाहा भनेपछि चाहिँ हामी चाहिँ के सम्झ्यौँ, बाजेले हामीलाई धेरै आशीर्वाद दिनुभएको रहेछ भनेर चाहिँ सम्झिने गर्थ्यौँ. तर अलिक पछि ठुलो भएर त्यो स्वाहा भनेको त अर्थ त भत्ताभुङै होस्, सबै नाश होस् भनेको पो रहेछ हो. हामीलाई त सबै सराबी राखेर गएको रहेछ बाजेले. ए, हामी त कति राम्रो सम्झेथ्यौँ, बाजेले त सराबेर जानुभएको रहेछ. अनि के भएर किन यस्तो गरेको होला, हामीले त बुझेनौँ, यो भाषा त बुझेन. यस्तो हो भने त अहिले पनि धेरैजनाले घरमा पण्डित बोलाएर गर्छ, उसले बोल्छ, के बोल्छ बोल्छ अब है, भट्टो भट्ट चाहिँ कसैले बुझ्दैन. अनि स्वाहै भन्छ फेरि, अहिले पनि वा भन्दैन, स्वा नै भन्छ अहिले पनि. अनि त्यो चाहिँ स्वा भन्यो हो भने त स्वा त भत्ता भयो पारेको रहेछ त, के हो यस्तो, किन हामीले सक्दैनौँ र भन्दै मैले बताएदेखि हाम्रो एक दिन कुरा कुरा भयो. अब यहाँ संसारमा जम्मा 4 धर्म त छ है, हिन्दू, मुस्लिम, क्रिस्चियन अनि बुद्धिस्ट. यी 4 धर्म त संसारमा छन्, तर क्रिस्चियनहरू, मुस्लिमहरू र बुद्धिस्टहरू चाहिँ आफ्नो ठाउँमा बसेर उहाँहरू मजाले आफ्नो आफ्नो धर्मावलम्बीहरूलाई कसैलाई बाधा पुर्याउनु भएको छैन, कसैलाई दोष पनि लाउनु भएको छैन, कसैको भाग पनि खोज्नु भएको छैन. तर आज नेपालमा मात्रै चाहिँ हिन्दू जातिहरूमा पनि सबैजना हामी भन्दैनौँ, त्यो पनि यसै 2-3% हो, सर पनि होइन, 2-3% मात्रै ले चाहिँ एकदम क्रिस्चियनहरूलाई खेदो गरेको अनि अरूलाई धेरै दुःख दिएको होइन, देख्दा चाहिँ धेरै भ्रष्ट भइरहेको चाहिँ हिन्दूमा मात्रै देख्यौँ. त्यसो हुँदाखेरि चाहिँ किन दोष लागेको होला, क्रिस्चियनहरूले त उहाँहरूको केही पनि खाइदिएको छैन भन्दाखेरि, एक दिन चाहिँ सत्यबाट अनलाइन भाइ श्यामसँग भेट भयो, अनि मैले हिन्दू दाजुभाइको पण्डितहरूलाई भनेको थिएँ, हिन्दू दाजुभाइको पण्डितहरू तपाईँहरू किन यसरी रिसाउनुहुन्छ, तपाईँहरू किन आक्रोशमा आउनुहुन्छ, व्यर्थमा तपाईँलाई हिम्मत छ, दम छ, सक्नुहुन्छ भने तपाईँको गीता, रामायण, महाभारत बोकेर क्रिस्चियनको घरमा जानुहोस्, अनि क्रिस्चियनको घरमा के गएर आफ्नो श्लोक सुनाउनुहोस्, अनि हरेक क्रिस्चियनलाई हिन्दू बनाउनुहोस् न, सकियो त अनि, यसमा त डाहा गर्ने त कामै छैन त अन्त, हरेक क्रिस्चियनलाई तपाईँले हिन्दू बनाउनुहोस्, हामी विरोध गर्दैनौँ. किन हिन्दू भयो भने मुर्दाबाद र जिन्दाबादको नारा कसै क्रिस्चियनले लाउँदैन, रद्दमा घेराउँ कसैले क्रिस्चियन अहिलेसम्म गरेको छैन, गर्दैन पनि, गर्नेवाला छैन पनि. ल, यदि तपाईँहरूको गीता, रामायण, भारत, महाभारत चाहिँ संस्कृतमा छैन भने म छपाउँछु नि त, सहयोग गर्छु नि त भनेको थिएँ. त्यसो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो युट्युबको च्यानलबाट निकै पर पर जाँदा गर्दा चाहिँ हाम्रो पण्डित माधव उपाध्याय उहाँकोमा पुग्नु भएछ. त्यो उहाँकोमा पुग्दा त उहाँ त्यति खुसी हुनुभएछ, वा म त संस्कृतमा एउटा बाइबल हामी निकाल्ने भने सोचिरहेको, अब एक्लैले त सक्दिनँ म, तर हाम्रो सुभाषजीले चाहिँ यो एकदम बोझ राख्नुभएको रहेछ भने उहाँ त बोझसहित उहाँ सफराफट 10-15-20 दिनपछि त उहाँ आउनुभयो मौका, अनि मलाई भेट्नुभयो, मेरो अस्पतालमा आउनुभयो, मलाई भेट्नुभयो. म हजुरलाई उपचार गर्नु आएको होइन, एउटा कामले आएको, भेट्न लागेको, के भयो लु के हो त भन्नुहोस् न. उहाँले भन्नुभयो, होइन, तपाईँले एउटा श्लोक बोल्नु भएको थियो मिठो, कि संस्कृत भाषामा बाइबल छैन भने म छपाउँछु नि त भन्नुभएको थियो होइन. म त संस्कृत भाषामा मैले बाइबल उल्था गर्नलाई तयार भएर बसिरहेको छु, म एकदम योगदान दिन तयार छु, तर मलाई साथ दिने कोही पनि हुनुहुन्न भन्दा छ. मैले त ठिकै के खोज्छस् कानो आँखो भने जस्तै भयो क्या, मलाई पनि चाहिरहेको, उहाँ पनि आइरहेको होइन, मलाई चाहिरहेको, उहाँ पनि आइरहेको, अब दुवैजना मिलेर लु गरौँ न त भनेर अनि हामी प्रार्थना गऱ्यौँ. प्रार्थना गरेपछि चाहिँ पहिला कुन गर्ने त भन्दा चाहिँ यहुन्नाको किताबलाई अगाडि बढाएर गयो भने राम्रो, किन यहुन्ना किताबले चाहिँ धेरैवटा सुसमाचार पनि छ अनि प्रभुका धेरै गर्नुभएको कामहरू पनि छ, प्रभुका आगमनको बारेमा पनि लेखिएको छ, सबै कुरा यहुन्नामा छ. अरू 4 सुसमाचार भन्दा यहुन्नामा धेरै कुरा खुलस्त छ. ल, यहुन्नाबाट जाउँ अनि उहाँलाई बस्नको लागि सबै बस्नु, तपाईँ यहाँ बस्नुपर्छ, यहाँ बस यसरी बस्नु, कम्प्युटरहरूको लागि, हाम्रो टाइपिस्ट भाइहरूको लागि सबै व्यवस्था गरिदिए. उहाँले गर्दै लानुभयो अनि मलाई नेपालीमा दिनुभयो, यो भनेको यो भने होइन, यो भनेको यो भन्दै भन्दा भन्दै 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 हामीले करिब 1.5 वर्षदेखि 2 वर्षको अन्तरालमा चाहिँ यहुन्नाको किताब संस्कृत भाषामा छपायौँ. तर संस्कृतमा त छपायो भने त फेरि भएन नि, बुझेन नि होइन, बाजेले श्लोक भने जस्तो हुन्छ.
अब त्यसलाई त पढ्न सक्नु पर्यो नि. त्यही भएर चाहिँ रोमन नेपालीमा पनि राख्यो. रोमन नेपालीमा राखेको त संस्कृत जे भनेको छ त्यो रोमनमा पढ्न सक्यो नि. अब त्यो रोमन नेपाली र नेपालीमा त दुईवटा मात्रै भाषा भयो फेरि. अब अङ्ग्रेजीहरूले विदेशका भाइ दाजुभाइ दिदीबहिनीहरूले अरूले कसरी पढ्ने त भन्दाखेरि हामी इङ्ग्लिसमा पनि राख्यौँ. फेरि इङ्ग्लिसमा त छँदैछ, अब रोमन इङ्ग्लिसमा राख्दाखेरि चाहिँ चारवटा भाषामा गरिएको छ. यो नाम चाहिँ त्रिभाषीय हो तर भन् लेख्दा चाहिँ रोमा चाहिँ चारवटा भाषा छ, नेपाली छ, रोमन नेपाली छ, इङ्ग्लिस छ, इङ्ग्लिस रोमन इङ्ग्लिस छ. जसले पनि पढ्नु सक्नुहुन्छ, जस संसारको कुना कुनाले पनि पढ्न सक्नुहुन्छ. अब यो चाहिँ किन हामीले गर्यौँ त भन्दाखेरि चाहिँ यो कुनै हिन्दू जातिको पण्डित दाजुभाइहरूलाई प्रतिस्पर्धा गर्नलाई होइन. एउटा संसारमा सबैभन्दा धेरै भाषामा छापिने पुस्तकको नामै बाइबल हो. एउटा अधुरो रहेछ, एउटा भाषामा चाहिँ अधुरो रहेछ. त्यो चाहिँ संस्कृत छापिएकै छैनस्. हामीले त्यो अधुरोलाई चाहिँ पुरो गरेको हो, एक नम्बर. दोस्रो नम्बर चाहिँ अब हाम्रो पनि कति पण्डितहरूले श्लोक मजाले सुनाउँछन्, उहाँहरूले मजाले सत्य बोल्छन् भने अब हरेक विश्वासीले यो बाइबल लिएर ए एउटा दुईवटा श्लोक पढेर पण्डित भेटे कि बाजे यहाँ आउनुहोस् त बस्नुहोस् त यहाँ भनेर मजाले फटाटाटाटा भनिदिने. अनि बाजेले संस्कृत भन्दा त अरे ल के भन्यो, हाम्रो त रामायण हाम्रो भाम महाभारत त यस्तो लेखेको छ होइन. परमेश्वरले संसारलाई यस्तो बिघ्न प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो संसारमा यस्तो के अरे यो जसले उहाँहरू विश्वास गर्छ नष्ट हुँदैन, ऊ त अनन्त जीवन पाउँछ भनेर त संस्कृत छैन नि त. तर अब चाहिँ संस्कृत पाइन्छ नि होइन. संस्कृत मजाले फटाटाटाटाट बोल्न भयो हो. जस्तो यो कसले भन्छ राम्रो, हाम्रो शरीर भन्छ छोराले भन्छ कसले भन्छ राम्ररी उर्मिला जान्छ एकछिन एकछिन हजुर लु. यो अहिले मैले भने नि नेपालीमा चाहिँ होइन, परमेश्वरले संसारलाई त्यतिकै आउनु. अहिले फेरि हाम्रो नानीले फटाटाट सुनाउँछ होइन, चार पाँचजना नानीले तपाईँलाई संस्कृत पटङ पटङ सुनाउँछ त, यहाँ त धुमधाम छ त. एनि जमेको जातम पुत्रम ददौ तस्मिन् विश्वासी सर्व मनुष्य यथा नवीरम सनन्तम जीवनम लप्स्यते. पापी नह परित्राणम कृष्ण ईश्वर जगति समवतीर नभवत यसा कथा विश्वसनीय सर्वे ग्रहण छ प्रथम कि वकिलको पन्ध्र. न धर्मस्य खण्डनार्थ जगति जातवान धर्मस्य परिपूर्ति रूपले उत्तार हित सबैजनालाई मेरो तर्फबाट अभिवादन तथा जयमसी. मेरो नाम उर्मिला तामाङ. आज म हजुरहरूको सामु पवित्र गएको गज एउटा पद भनेर त्यसलाई नेपालीमा पनि व्याख्या गर्न गइरहेको छु. यहोना 10:10 चोर नान्य कार्यमा यदि केवलम चौर्य हत्या विनाशार्थमेव मेसास्तु यथा जीवनम अधिपूर्ण तान्छ प्रार्थनायुस्तु दर्थम महमागत. जसको अर्थ यस्तो रहेको छ, चोर त चोर्न मार्न र नाश गर्न मात्र आउँछ तर म तिनीहरूले जीवन पाउन् र ती प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए. धन्यवाद. संस्कृत त हिन्दूका पण्डितहरू मात्रै बोल्ने भए, तर संस्कृत बोल्ने पण्डितहरूले दलितहरूलाई चाहिँ मन्दिरभित्र छिर्न दिँदैन रहेछ. भगवान्ले त्यस्तो कहिले पनि गर्दैन. अनि त्यो पण्डित फेरि भगवान् पनि होइन, बाहिर गएर किन बोलाव हाल्न सकेको त्यो मान्छेलाई. भगवान् त होइन नि उ त, भगवान्ले त्यसो गर्दै गर्दैन. तर आज यो दुईजना अगाडि बसेको जुन त्यो जुन त छोराहरू छ तिम्रो परिवार होइन, परिवार होइन दलित हुन्. अब यिनीहरूले मजाले संस्कृतमा श्लोक सुनाए, अब यिनीहरूले मन्दिर लाने नलाने, यिनीहरूलाई मन्दिरमा छिरन नछिरहनु. पण्डितले भन्दा राम्रोसँग बोल्दै त संस्कृत नुहाले भन्दा फटक बोल्छ. यसैले गर्दा भगवान्लाई आस्था राख्ने पण्डित होस् या कुनै हिन्दूलम्बी होस् या कुनै हामी बुद्धिस्ट या मुसलमान या हिन्दू क्रिस्चियनहरू हौ जसले परमेश्वर ईश्वरमाथि भरोसा राख्छ भने उनीहरूले चाहिँ सानो जात ठुलो जात छुटाउनु हुँदैन हो. अब यिनी दुईजना त परिवार हो नि, दलित हो नि, संस्कृत बोल्दै त हो, के गर्ने बाजेहरूले गाह्रो भएन. यिनीहरूलाई मन्दिर लाने नलाने मेरो प्रश्न त तिमीहरू त छ. यिनीहरूले बोले संस्कृतमा मजाले श्लोक सुनाए, सबैले सुनाउँछन् पटक्क हामीसँग समय नभएकोले चाहिँ अहिले एकछिन एउटा तपाईँहरूलाई मनोरञ्जन गराएको मात्र हो. धन्यवाद. जाउँ तिमीले त पछाडि ल धन्यवाद. ताली बजाउनु सुनाउनु.